यदि यो भिडियोले कसैको भावनामा जान जानमा ठेस पुर्याउने गएमा क्षमा प्रार्थी छु। केही नगर्नु, तँलाई एउटा कुरा थाहा छ के, यो यसरी भात अगाडि ओप्सानी भनेर राख्छ नि यसरी अलिअलि भात छरेर, यसको पछाडि पनि साइन्स छ नि, लोजिक छ नि। के साइन्स? लोजिक चाहिँ के छ भन्दाखेरि यसको होइन, यो चाहिँ यसरी छरेर राख्यो भने होइन जुन किरा मिरा झिँगाहरू आउँछ नि तिनीहरू चाहिँ यसमै अल्झियोस् र भातसम्म नपुगोस् र तेरो भात चाहिँ किटाणु मुक्त होस् भन्ने लोजिक रहेछ, बुझिस्? कस्तो हावा कुरा गर्छ हौ, यत्रो भात हुँदा हुँदै बाहिर दुई सितारालाई के जान्छ झिँगा भयो? भाग्यमा तँलाई थाहा छ यसरी खुट्टा ढुङ्गुमा पनि लोजिक छ नि। के छ लोजिक? के लोजिक छ भन्दाखेरि होइन तँ जब खुट्टा ढुक्छस् नि होइन मान्छेको शरीरमा चाहिँ पोजिटिभ र नेगेटिभ एनर्जीको फ्लो जुन छ नि त्यसलाई चाहिँ पोजिटिभ एनर्जीले जित्यो भने मान्छेको जिन्दगी राम्रो हुन्छ भन्ने खालको कन्सेप्ट छ होइन। अनि तँले टाउको ढुक्दाखेरि जुन सोडियम आयन नाइट्रोजन आयन हुन्छ नि त्यो चाहिँ यो खुट्टामा फ्लो हुन्छ होइन, अनि खुट्टा भनेको सबभन्दा डाउन पार्ट हो, अनि त्यो फ्लो हुँदा हुँदै दिमागसम्म पुग्छ र मान्छे चाहिँ एनी टाइम चङ्गा भएर बस्छ, बुझिस् नि? हो रहेछ दाइले भनेको कुरामा साइन्स रहेछ, तर साइन्समा दाइले भनेको कुरै छैन। दाई के गर्नुभएको यस्तो? लो भाइ तिमीलाई थाहा छैन गोबरमा कति न्युट्रिसन हुन्छ होइन, मान्छेको जुन पिसाब हुन्छ नि जुन बिहानै फेरेको र यो गाईको गोबर हुन्छ नि यसमा यति धेरै एन्टिअक्सिडेन्टहरू हुन्छ होइन, त्यति धेरै रोगसँग लड्ने प्रोटिनहरू हुन्छ होइन, यसले चाहिँ रोगलाई चाहिँ फेरि भरे नै चट्टै हो क्या, फेरि यसमा पनि साइन्स, यसमा पनि साइन्स भने बुझेनौ। भइरहेछ नि भाइ, भन न तिमीले के लिएर आएको खै हेर, तपाईँको स्वास्थ्यको तपाईँलाई भन्दा बढी चिन्ता मलाई छ दाइ, के गर्नु अस्तिदेखि सुत्नै सकेको छुइनँ म तपाईँ बिरामी भएर, त्यही भएर मैले तपाईँको लागि परिवारको तिन दिनसम्मको बुढो तपाईँलाई ल्याइदिएको छु, छिटो सन्चो हुन्छ मेरो दाइलाई साइन्स दाइ साइन्स।